फायरसाइडको आजको अङ्कमा हामी बहस गर्नेछौँ। महामारीपछि थप अस्तव्यस्त भएको नेपाली अर्थतन्त्रको सुधार कसरी सम्भव छ? बढ्दो बेरोजगारीले कोही युवा भारतका गल्ली गल्लीमा भौँतारिरहेका छन्, कोही खाडीको तातो हावा खाइरहेका छन्। देशभित्र पनि रोग र भोककै अवस्था भयावह नजिक छ, तर सत्तारूढ दल भने किन केवल सत्ता सङ्घर्षमा रमाइरहेको छ? मित्रवतबाट शत्रुतापूर्ण सम्बन्धमा पुगेको नेकपा अध्यक्षद्वयको सम्बन्ध अब सुधार हुन्छ वा थप विभाजन? मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने एकमात्र शक्ति भनेर दावी गरिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको भविष्य आफै आज धर्मरको अवस्थामा छ। दुई अध्यक्ष बीचको विवादले सिङ्गो पार्टी पङ्क्ति माथिदेखि तलसम्मै विभाजित छ। कार्यकारी अध्यक्ष भनिएका पुष्पकमल दाहालले पार्टीको सर्वोच्च कमिटीमा पेश गरेको प्रस्ताव र अध्यक्ष केपी ओलीमाथि उनले लगाएका गम्भीर आरोपहरूपछि ओली तिनको जवाफ सहितको प्रस्तावको तयारीमा लागेका छन्। अर्कोतर्फ पार्टीमा आफ्नो शक्ति र आफ्नो नेतृत्वको सरकार जोगाउने हरेक विकल्पमाथिको कसरतमा ओली लागि परेका छन्। यो विवाद समाधान हुने अवस्थामा देशका नागरिकलाई कति लाभ, समाधान नहुँदा कति हानि? शीर्ष तहका नेतादेखि कार्यकर्तासम्मै निम्न स्तरको बाजाबाजमा उत्रिएको यो समयमा पार्टीको एकता जीवित रहने सम्भावना र आधार कति बाँकी छन्? नेकपा भित्रको झगडाको मूल्य देश र जनताले अरू के र कति चुकाउनु पर्ने हो यकिन छैन। तर नेकपा शीर्ष नेताहरू भने देशमा कुनै समस्या नै नभए झैँ केवल सत्ता सङ्घर्षमा अल्झिरहेका छन्। सत्ताको बागडोर थामेको दलभित्रको विवादको भुङ्ग्रोमा मुलुकले कतिन्जेल पिल्सिनु पर्ने हो? अध्यक्ष ओलीको यसपछिका कदमहरू नै पार्टीको भविष्यका लागि निर्णायक हुने विश्लेषण भइरहँदा उनले अब लिने बाटो के होला? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आजका हाम्रा अतिथि हुनेछन् नेकपा महासचिव विष्णु पौडेल। राजनीतिक रूपमा चतुर मानिने अर्थमन्त्री विष्णु पौडेल नेकपा सचिवालयमा अध्यक्ष ओली निकट मानिन्छन्। नेकपा महासचिव समेत रहेका पौडेलको अर्थमन्त्रीका रूपमा यो दोस्रो इनिङ हो। मन्त्रीज्यू, स्वागत छ फायरसाइडमा। धन्यवाद सर। जटिल परिस्थितिमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न पाउनु भएको छ। उत्तिकै जटिल परिस्थिति पार्टीभित्र पनि छ, सरकारमा पनि छ। म अर्थ मन्त्रालयबाटै सुरु गर्छु। नयाँ जिम्मेवारीमा हुनुहुन्छ। अर्थ मन्त्रालयको कुर्सीमा बसेर हेर्दाखेरि कस्तो रहेछ अहिले नेपालको अर्थतन्त्र? स्वाभाविक रूपमा कोभिड-19ले विश्वव्यापी जुन महामारी सृजना गरेको छ, यसले सिङ्गो विश्व अर्थतन्त्रलाई नै गम्भीर रूपमा प्रभावित गरेको छ। त्यसको प्रभावको चपेटाबाट नेपाल र हामी पनि प्रभावित छौँ। यसले केही गम्भीर चुनौतीहरू सृजना गरेको छ। मैले विशेष गरिकन के देख्छु भनेदेखि हाम्रा आर्थिक क्रियाकलापहरूमा एक ढङ्गले मन्दी आएको छ। उत्पादनका कार्यहरूमा शिथिलता छ र त्यसले प्रत्यक्ष रूपमा रोजगारीलाई प्रभावित गरिरहेको छ र यसको बहुआयामिक प्रभाव छ अर्थतन्त्रमा। यस हिसाबले हेर्दाखेरि एउटा चुनौतीपूर्ण परिस्थितिमा हामी छौँ, यो चाहिँ देख्दछु। म देशको अर्थमन्त्रीसँग संवाद गरिरहेको छु। तपाईँले हेर्दाखेरि आजको स्थितिमा यो कोभिडको यत्रो ठुलो सङ्कट, जुन सङ्कट विश्वले नै सामना गरिरहेको छ, नेपालले पनि उत्तिकै स्तरमा सामना गरिरहेको छ। यो स्थितिमा दैनिक रोजीरोटी गरेर आफ्नो जीविकोपार्जन गर्ने मानिसहरूका लागि, जसले 1500 कमाएर आफ्नो दैनिकी गुजारा गरिरहेका छन्, उनीहरूका लागि वा अरबौँको उद्योग व्यवसाय सञ्चालन गरिरहेकाहरूका लागि, विभिन्न स्तरका विभिन्न वर्गका नागरिकहरूको लागि कस्तो कस्तो खालको समस्याहरू तपाईँले देख्नु भएको छ? खास गरिकन जो विपन्न वर्गका मानिसहरू छन्, जसको रोजगारी प्रभावित भएको छ, उनीहरूका दैनिक जीवन सञ्चालनका निम्ति उनीहरूले कठिन समस्याको सामना गर्नु परेको छ। मझौला साना उद्योगहरू, व्यवसायहरूमा संलग्न मानिसहरू, उनीहरूका आर्थिक क्रियाकलापहरू पनि यसबाट प्रभावित भएका छन् र ठुला उद्योग कारोबारहरू पनि कुनै न कुनै रूपमा प्रभावित भएका छन्।
खास गरिकन उत्पादनमा रोजगारीमा यसको बढ्ता प्रभाव छ। तपाईँ आउने बित्तिकै यिनै विषयहरूमा काम गर्न थाल्नु भएको जस्तो देखिन्छ। जस्तो ठुला उद्योगीहरूका लागि पुनर्कर्जाका व्यवस्थाहरू, कोरोना सङ्क्रमितको बिमाका कुराहरूमा तपाईँका कदमहरू, निर्णयहरू अगाडि बढेका देखिन्छन्। तर मानिसको गोजीमा पैसा छैन अहिले। दैनिक रोजीरोटी गर्ने आम मानिसहरू जसले रोजगारी गुमाएका छन् उनीहरूको पक्षमा ठ्याक्कै कदम अगाडि बढेको जस्तो किन देखिएन? खास गरिकन यति बेला सरकारको प्राथमिकता नागरिकको जीवनको रक्षा हो, नागरिकको जीविकाको रक्षा हो। नागरिकको जीवन र जीविकाको रक्षालाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। जीवनको रक्षा भनिरहँदाखेरि कोभिडको सङ्क्रमणबाट हामीले नागरिकको जीवन रक्षाको प्रश्न, त्यसका निम्ति सङ्क्रमणको लक्षण देखिएका व्यक्तिहरूको निःशुल्क परीक्षण र उपचार गर्नुपर्ने अवस्थामा पुगेका व्यक्तिहरूको निःशुल्क उपचारको व्यवस्था, सरकारको ध्यान यसतर्फ केन्द्रित छ ताकि हामीसँग भएको स्रोत साधन र सामर्थ्यलाई अधिकतम मात्रामा नागरिकको जीवन रक्षाका निम्ति हामी परिचालित गर्न सकौँ। दोस्रो प्रश्न, जीवन रक्षासँग जीविका रक्षा पनि जोडिएको छ। दोस्रो हाम्रो महत्त्वपूर्ण विषय छ, हामीले प्राथमिकता दिएको विषय छ सरकारले कि जीविका रक्षाको प्रश्न। जीविकासँग रोजगारी पनि गाँसिएको छ। रोजगारीमा आबद्ध गर्न सकिने सम्भावनाहरू छन्, त्यसका निम्ति हामी अधिकतम प्रयास केन्द्रित गर्छौँ। रोजगारी गुमेर हातमुख जोड्न समस्या परिरहेका नागरिकहरूका निमित्त, नेपालीहरूका निमित्त हामीले राहतका, सहुलियतका, सहयोगका विभिन्न प्याकेजहरूका माध्यमबाट उहाँहरूलाई चाहिँ के भनेदेखि उहाँहरूको जीविकाको रक्षा गर्ने यसतर्फ पनि सरकार केन्द्रित छ। त्यस कारणले जीवनको रक्षा र जीविकाको रक्षा यति बेला सरकारको सर्वोच्च प्राथमिकताको विषय हो। तपाईँले प्याकेजको कुरा गर्नुभयो, हुन त तपाईँ अर्थ मन्त्रालयमा हुनुहुन्छ, मैले स्वास्थ्यको कुरा गर्न चाहिनँ यहाँनिर। तपाईँले भनेको त्यो प्याकेज, त्यो राहतको प्याकेज जनताको खल्तीमा पुगेको जस्तो त देखिन्न। यो बेलामा रोजगारी गुमाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। वैदेशिक रोजगारीमा जान चाहनेहरू बढिरहेका छन्। भारत जानेहरूको लस्कर त हामीले देखिराखेकै छौँ। केही देशहरूमा जहाँ वैदेशिक रोजगारीका लागि नेपालीहरू जान्थे ती देशहरूमा रोकिएको छ। हामी फेरि वैदेशिक रोजगारीमै निर्भर हुनुपर्ने हो वा तपाईँले भने जस्तो साँच्चै प्याकेज खल्तीमा पुग्छ नागरिककोमा? अहिले प्रश्न के छ भनेदेखि यति बेला हामी ओभरनाइट सायद वैदेशिक रोजगारीका सबै ढोकाहरू बन्द गर्न सायद सक्दैनौँ होला। हामीले गर्नु के छ भनेदेखि यति बेला कोभिडका विरुद्ध केन्द्रित भएर जुझ्नु जरुरी छ। देशभित्र रोजगारीका सम्भावनाहरू के छन् त्यसलाई उद्घाटित गर्न जरुरी छ र रोजगारीसँग सिप, पुँजी र प्रविधिलाई जोड्न जरुरी छ। यस हिसाबले रोजगारीका अवसरहरू सृजना गर्ने हाम्रो एउटा ध्यान त्यहाँनिर केन्द्रित हुनुपर्छ। दोस्रो, यस क्रममा देशभित्रै रोजगारीका अवसरहरू सृजना हुने क्रममा विदेश जाने क्रम पनि रोक्न सकिन्छ। यो योजनाको साथमा, यो विश्वासको साथमा हामीले अगाडि बढ्ने हो। जहाँसम्म आम नागरिकहरू, कोभिडबाट प्रभावित नागरिकहरू, रोजगारीका कारणले प्रभावित नागरिकहरू, अघि पनि मैले चर्चा गरेँ, जसको हातमुख जोड्न समस्या परिरहेको छ, उहाँहरूका निमित्त हामीले राहतका विभिन्न प्याकेजहरू अघि सारेका छौँ। स्थानीय सरकार, प्रदेश सरकारका तहबाट पनि प्रयासहरू भइरहेका छन्। केन्द्रीय सरकारले पनि त्यस खालका प्रयासहरू गरिरहेको छ र हामी के कुरामा जोड दिइरहेका छौँ भनेदेखि यति बेला कसैले पनि रोजगारी गुमाएका कारणले वा आर्थिक अवस्था कमजोर भएका कारणले के भनेदेखि उसको जीविका सञ्चालनमा व्यवधान नहोस् भनेर हामी ध्यान केन्द्रित गरिरहेका छौँ। मन्त्रीज्यू, मैले सोध्न चाहेको के भने हामीले महामारीको सामना गर्न थालेको, त्यसका प्रभावहरू देखिन थालेको भनेको 8-9 महिना भइसकेका छ। यो बीचमा लकडाउनको सुरुवाती चरणमै काठमाडौँ लगायतका ठुला सहरहरूबाट रोजगारी गुमाएर पैदलै कोही काँकड भिट्टा पुगेका छन्, कोही महेन्द्रनगर पुगेका छन्। यसरी गएकाहरू आज पनि बेरोजगार छन्। उनीहरूले रोजगारी पाउने कहिले? उनीहरूले दैनिक गुजारा कसरी गर्ने? सरकारले ल्याएको प्याकेज उनीहरूको हातमा पुग्ने कहिले? त्यो प्याकेजको घोषणा अथवा त्यस विषयमा छलफल चर्चा हुन थालेको त निकै भइसकेको छ। हामीले चाहिँ सरकारले जे जस्ता राहतका, पुनरुत्थानका, आर्थिक पुनरुत्थानका प्याकेजहरू घोषणा गरेको छ, ती प्रत्येक कार्यक्रमको प्रभावकारी कार्यान्वयनका निम्ति हामीले चाहिँ गर्नुपर्ने निर्णयहरू, गर्नुपर्ने व्यवस्थाहरू गरिरहेका छौँ
र यसमा कुनै पनि प्रकारको ढिलासुस्ती नहोस् भनेर हामीले ध्यान केन्द्रित गरेका छौँ। यहाँले अघि पनि चर्चा गर्नुभयो, कतिपय यस्ता नीतिगत प्रबन्धहरू गर्नु बाँकी थियो, ती चिजहरू पनि हामीले यस विषयमा गरेका छौँ। र खास गरिकन रोजगारी गुमेका व्यक्तिहरूलाई खास उद्योग व्यवसाय जस्ता क्रियाकलापहरूलाई कोभिडको प्रतिकूलताले सृजना गरेको चुनौतीसँग जुझ्दै तिनीहरूलाई पुनर्सञ्चालन गर्ने, त्यसका निमित्त आधार निर्माण गर्ने र उहाँहरूलाई रोजगारीमा आबद्ध गर्ने, यसतर्फ चाहिँ सरकारले ध्यान केन्द्रित गरेको छ। अर्को प्रसङ्ग यसैमा जोडिने प्रसङ्ग के हो भने निजी क्षेत्रबाट पनि रोजगारी गुमाउनेहरूको सङ्ख्या निकै ठुलो छ। चाहे त्यो शैक्षिक क्षेत्र होस् वा उद्योग व्यवसायका क्षेत्र होस्, असङ्गठित क्षेत्रबाट पर्यटन क्षेत्रबाट रोजगारी गुमाउनेहरू निकै धेरै छन्। तिनीहरूलाई सम्बोधन कसरी हुन्छ अझै प्रश्न आएन जस्तो लाग्छ। हामीले चाहिँ खास गरी अहिले चाहिँ रोजगारी त्यस्ता कोभिडबाट बढ्ता प्रभावित क्षेत्र यहाँले चर्चा गर्नुभएको ठिक हो। अहिले चाहिँ यो पर्यटन क्षेत्र बढ्ता प्रभावित छ, यातायात क्षेत्र बढ्ता प्रभावित छ, अरू सेवा क्षेत्रहरू प्रभावित छन्। यो प्रभावित क्षेत्रमा राहतका सहुलियतका प्याकेजहरूका मार्फत ती अवरुद्ध हुनु पुगेका व्यवसायहरूलाई, उद्योगहरूलाई, कारोबारहरूलाई सुसञ्चालन गर्ने र त्यसमा फेरि चाहिँ रोजगारीका अवसरहरूलाई फेरि निरन्तरता दिने, यसतर्फ हाम्रो ध्यान केन्द्रित हो। अर्थ मन्त्रालयसँग त्यस्तो संयन्त्र छ जसले अनुगमन नियमन गर्न सक्छ? तपाईँले घोषणा गर्नुभएको त्यो राहत प्याकेजहरूको प्रभाव वा त्यो प्याकेज नै तलसम्म लक्षित वर्गसम्म पुग्यो या पुगेन? अर्थ मन्त्रालयसँग पनि संयन्त्र छ। सँगसँगै यो अन्तर मन्त्रालय समन्वयको विषय पनि हो। प्रत्येक मन्त्रालयका निमित्त आफ्ना परिभाषित जिम्मेवारीहरू छन्। पर्यटनसँग सम्बन्धित कार्यक्रमहरूको अनुगमन पर्यटन मन्त्रालयले गर्ला, अर्को कृषिसँग सम्बन्धित विषयको चाहिँ कृषि मन्त्रालयले गर्ला, अर्को भनौँ न यातायात पूर्वाधार, अरू विभिन्न मन्त्रालयहरूले आफ्नो सेक्टरल क्षेत्रको अनुगमन गर्छन् र सँगसँगै अर्थ मन्त्रालयले पनि त्यसको अनुगमन गर्छ। तर यति भनिरहँदाखेरि पनि तपाईँलाई जानकारी पनि होला, अनुभव पनि छ, नीतिमाथि जति राम्रो बने पनि कार्यान्वयनको तहमा, समन्वयको तहमा ती कार्यक्रमहरू सिंहदरबारको गेटबाट बाहिर निस्कन पनि हम्मे परेका स्थितिहरू, पर्याप्त अनुभवहरू हामीसँग छन् नि। म यहाँको चाहिँ टिप्पणीमा आंशिक सच्चाइ छ भन्ने मान्दछु। यस अर्थमा कि हामी कहाँ निर्णय कार्यान्वयनका निमित्त वास्तवमा जुन स्मुथ ढङ्गले कार्यान्वयन हुनुपर्ने हो, त्यसमा विभिन्न प्रकारका व्यवधानहरू सृजना हुने गर्दछन्। हामीले ती व्यवधानहरूलाई चिर्दै अगाडि बढ्ने हो। म यहाँसँग चर्चा गर्न चाहन्छु, पछिल्ला दिनहरूको यदि तपाईँ सूक्ष्म विवेचना गर्नुहुन्छ भनेदेखि हामी त्यस्ता व्यवधानहरूलाई चिर्दै सरकारले गरेका निर्णयहरू, पार्लियामेन्टले गरेका निर्णयहरू को प्रभावकारी कार्यान्वयनका निम्ति आवश्यक संरचना, आवश्यक नीतिगत निर्णय, आवश्यक स्रोत साधनको प्रबन्ध अनि कार्यान्वयनका निम्ति व्यवहारिक योजना र त्यसको अनुगमनको प्रबन्धका माध्यमबाट हामीहरू अगाडि बढिरहेका छौँ। यद्यपि प्रभावकारी कार्यान्वयनको चुनौती भने सकियो भन्ने म मान्दिनँ। अलिकति नीतिगत प्रश्न पनि गरौँ। तपाईँ यो सरकारको 2.5 वर्षको कार्यकाल अवधि पुरा भइसकेपछि अर्थ मन्त्रालयको नेतृत्वमा आउनु भएको छ। कतिपय सरकारी अधिकारीहरू नै पनि के भन्छन् भने देशको अर्थतन्त्र टाट पल्टिने अवस्थामा छ, सरकारी ढुकुटी करिब रित्तिने अवस्थामा छ भनिरहेका छन्। कर्मचारीलाई तलब खुवाउनु पनि विदेशबाट ऋण ल्याउनु पर्ने स्थिति छ भन्छन्। तपाईँको स्पष्ट जवाफ के हुन्छ? साँच्चै त्यस्तो अवस्था हो? होइन। अघि पनि मैले चर्चा गरेँ, कोभिडको कारणले केही चुनौती सृजना भएको छ। त्यो चुनौती गम्भीर पनि छ, तर टाट पल्टिएको, तलब खुवाउनका निम्ति वैदेशिक ऋण वा सहयोगमा आश्रित हुनुपर्ने यो स्थिति होइन। म केही तथ्य यहाँका सामनेमा राखौँ। पहिलो कुरो, हामीले चाहिँ राजस्व परिचालनको अवस्था के छ त्यो हेरौँ। आजका मितिमा जति बेला तपाईँ र म संवाद गर्दैछौँ, यति बेलासम्म आइपुग्दाखेरि हामीले कार्तिक महिना, यो असोज कार्तिक महिनासम्मको चाहिँ तपाईँ तथ्याङ्कलाई हेर्नुहुन्छ भनेदेखि, कार्तिक मसान्तसम्मको तथ्याङ्कलाई हेर्नुहुन्छ भने करिब राजस्वको लक्ष्यको 91% हाराहारीमा हामीले राजस्व परिचालन गरेका छौँ। मलाई के आत्मविश्वास छ भनेदेखि कोभिडसँग जुझ्दै आर्थिक क्रियाकलापलाई सञ्चालन गर्ने र पुनरुत्थानका कामहरूलाई अगाडि बढाउने क्रममा आर्थिक वर्षको अन्त्यसम्ममा हामी राजस्वको लक्ष्य पुरा गर्छौँ, पहिलो कुरा।
दोस्रो कुरो हामीले चाहिँ बजेटका जुन स्रोतको प्रबन्ध गरेका छौँ, राजस्व परिचालनको विषय हो, आन्तरिक ऋणको विषय हो। आन्तरिक ऋणका निम्ति आवश्यक पर्दा आन्तरिक ऋण उठाउन सकिने त्यो अवस्था विद्यमान छँदैछ। अन्तर्राष्ट्रिय अनुदान र ऋणको विषय हो। बजेटले निश्चित सीमाभित्र, निश्चित प्रिन्सिपलभित्र रहेर हामी यो सीमासम्म अन्तर्राष्ट्रिय सहयोग परिचालित गर्छौँ, अनुदान परिचालित गर्छौँ, यो सीमासम्म हामीले चाहिँ अन्तर्राष्ट्रिय ऋण परिचालित गर्छौँ, यो सीमासम्म हामीले चाहिँ आन्तरिक ऋण परिचालित गर्छौँ र यो सीमासम्म हामीले राजस्व परिचालित गर्छौँ र स्रोतको प्रबन्ध गर्छौँ भनेर बजेटले जुन व्यवस्था गरेको छ त्यसको यो मूलभूत रूपमा हामी यी चिजहरू गर्छौँ। त्यसले गर्दा पुरा चाहिँ टाट पल्टियो समाप्त भयो भन्ने होइन। हो के भनेदेखि चुनौती छन् र यो चुनौती हामीले कुनै कल्पना गरेको, पूर्वानुमान गरेको, अपेक्षा गरेको विषय थिएन। कल्पनातीत चुनौती भन्न सकिन्छ यसलाई। तर यो चुनौतीसँग जुझ्ने सामर्थ्य पनि नेपालीले हामी क्रमिक रूपले विकसित गर्दै गएका छौँ। चुनौतीको सामना गर्छौँ र मूलभूत रूपले स्रोत व्यवस्थापनका सम्बन्धमा, स्रोत परिचालनका सम्बन्धमा बजेटले जुन प्रबन्ध गरेको छ ती चिजहरू कार्यान्वयन हुन्छन् भन्ने मेरो आत्मविश्वास छ। यसबिचमा मैले चाहिँ यो छोटो अवधिमा जे हेरेँ, मलाई यो विश्वास छ कि बजेटले प्रबन्ध गरेका स्रोतहरू परिचालित हुन्छन्। अर्को तर्फबाट हेर्दाखेरि तपाईँभन्दा अगाडिका पूर्ववर्ती अर्थमन्त्री, कर्मचारी पृष्ठभूमिबाट आएका अर्थमन्त्रीले पेश गरेको बजेट, बनाएको बजेट कार्यान्वयन गर्न तपाईँ राजनीतिक पृष्ठभूमिबाट पार्टीमा पनि महासचिवको भूमिकामा रहनु भएको नाताले कति कठिन छ तपाईँलाई? त्यो हिसाबले पनि त्यो बजेट कार्यान्वयन गर्न कठिन भइरहेको छ वा तपाईँको अनुकूल छैन? बजेट कार्यान्वयनका सन्दर्भमा दुई तीनवटा विषयहरू हुन्। पहिलो कुरो स्रोत व्यवस्थापनको विषय, दोस्रो पुँजीगत खर्चको विषय, तेस्रो साधारण खर्चतर्फ मितव्ययिताको विषय, सुशासनको विषय। यी यस्ता केही महत्त्वपूर्ण विषयहरू हुन्। मलाई के लाग्दैन भनेदेखि बजेट कार्यान्वयन हामी जुन ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ, बजेटको प्रभावकारी कार्यान्वयन गर्दै बजेटले निर्धारित गरेका लक्ष्यहरू हासिल गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। अब जहाँसम्म तपाईँले पृष्ठभूमिको सम्झना गर्नुभयो, यो त्यस विषयमा मैले धेरै केही टिप्पणी गर्नुपर्ने कुरा भएन। हरेक व्यक्तिका आफ्ना आफ्ना अलग अलग पृष्ठभूमि हुन्छन्। ठ्याक्कै पृष्ठभूमि मिल्ने मान्छे त संसारमा खोजेर भेटिँदैन भने आफैले नल्याएको बजेट हुँदाखेरि त्यसको कार्यान्वयन, त्यसका जटिलताहरूमा अलि तपाईँलाई सकस भयो कि? एउटा चिज छ, नेपालमा केही सीमित समयमा मात्रै आफैले बनाएको बजेट आफैले कार्यान्वयन गर्ने अवसर चाहिँ सीमित समयमा सीमित व्यक्तिहरूलाई मात्रै उपलब्ध छ। तपाईँ यसो ट्र्याक रेकर्ड हेर्नुभयो भनेदेखि अर्काले बनाएको बजेट अर्कोले कार्यान्वयन गर्दै हिँड्नु परेको लामो अनुभव छ। त्यस कारणले त्यो कुनै त्यस्तो चुनौतीको विषय होइन। खै, यो विषयमा अरू धेरै पनि प्रश्नहरू छन्, हामी थप छलफल गरौँला। तर आज म तपाईँसँग संवाद गरिरहँदाखेरि तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सत्तारूढ दलको सचिवालयको सदस्य, महासचिव र सँगसँगै सरकारमा पनि महत्त्वपूर्ण भूमिकामा रहेको नाताले हेर्ने हो भने अहिले नेकपाको एकता आफै धर्मराएको स्थितिमा छ। नेताहरू नै त्यही भनिरहेका छन्, तपाईँहरू नै त्यही भनिराख्नु भएको छ। तपाईँकै अभिव्यक्ति हेर्ने हो भने पनि पुराना केही अभिव्यक्ति, पछिल्ला केही अभिव्यक्तिले गम्भीर मोडमा आइपुगेको एकता भनेर तपाईँले आफैले पनि टिप्पणी गर्नुभएको छ। यसलाई अलिक सजिलोसँग बताइदिनुहोस्, साँच्चै नेकपाको एकता अब जटिल अवस्थामै हो, त्यो जोगाउन नसकिने स्थितिमा हो? जटिल अवस्थामा हो, तर म आजसम्म पनि जोगाउनै नसकिने अवस्थामा पुग्यो भन्ने निष्कर्षमा पुगिसकेको छैन। पार्टी एकतापछि हाम्रो पार्टीको आन्तरिक जीवनमा जे जस्ता समस्याहरू देखिए, समस्याहरूलाई हामी जसरी व्यवस्थापन गर्दै गर्दै अगाडि बढ्यौँ, एउटा कालखण्डमा समस्या देखा पर्छ, समाधान गर्छौँ, फेरि नयाँ समस्या देखा पर्छ, फेरि समाधान गर्छौँ। त्यो चक्रबाट हामी गुज्रिँदै आयौँ। विगतका अनुभवहरूको जगमा उभिएर हेर्दा यसपटकको समस्या धेरै गम्भीर र धेरै जटिल छ। तर म आजसम्म पनि यो निष्कर्षमा पुगिसकेको छैन कि हामी यो समस्यालाई समाधान गर्न सक्दैनौँ, नेकपाको एकता जोगाउन सक्दैनौँ भन्ने निष्कर्षमा पुगिसकेको छैन। किनभनेदेखि नेकपाका पक्षमा मतदान गर्ने मतदाताहरू,
मुलुकमा राजनीतिक स्थायित्व र स्थिरता चाहने आम नेपालीहरू, प्राज्ञिक बौद्धिक समुदाय, विभिन्न पेसा व्यवसायका नेपाली नागरिकहरू, पार्टीका सदस्यहरू, पार्टीका विभिन्न तहका कार्यकर्ताहरू, अधिसङ्ख्यक नेताहरूले अधिसङ्ख्यक भन्ने पदावली प्रयोग गरे यहाँ, अधिसङ्ख्यक नेताहरू र प्राय सबैजसो जनप्रतिनिधिहरू पार्टी एकता रक्षाको प्रश्नमा एक ठाउँमा छन्। यो विशाल पङ्क्तिको चाहना विपरीत नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित तुल्याउने गरी कोही कसैले कदम चाल्न सक्छ वा त्यसका निम्ति त्यस प्रकारका प्रयासहरू गर्न सक्छन् जस्तो मलाई लाग्दैन। त्यस कारणले म अझै पनि आशावादी छु कि हामी सायद पार्टी एकता जोगाउन सक्छौँ होला। सचिवालय बैठकमा तपाईँका कार्यकारी अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदन, जसमा प्रधानमन्त्री नेकपाका प्रथम अध्यक्षप्रति आरोपका लामै सिलसिलाहरू त्यसमा उल्लेख गरिएको छ। एक हिसाबले सरकारको चित्र र पार्टीको नेतृत्वको चित्र पनि प्रस्तुत गरिएको छ। साँच्चै उहाँले प्रस्तुत गरेको चित्र जस्तै छ प्रधानमन्त्री र सरकार? त्यो यस विषयमा मैले खास गरिकन आज तपाईसँग कम छलफलमा सहभागी हुन चाहन्छु। यसकारण कि म पार्टीको महासचिव छु, यसकारण कि हामीले छलफल गर्नका लागि केन्द्रीय सचिवालयको बैठक 13 गते आयोजना गरेका छौँ, मङ्सिर 13 गते आयोजना गरेका छौँ। यसकारण कि उहाँले प्रस्तुत गर्नुभएको चित्रका सम्बन्धमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो विश्लेषण, आफ्नो चाहिँ तर्कहरू, आफूसँग उपलब्ध तथ्यहरू लिएर फेरि आउँदै हुनुहुन्छ। त्यसले गर्दा सायद त्यस विषयमा छलफल गर्नका निम्ति आजको यो प्लेटफर्म त्यति पर्याप्त होइन कि उपयुक्त होइन कि भन्ने म ठान्छु। तर महासचिवज्यू, तपाईँ पार्टीको महासचिव, सचिवालयमा एकदमै भूमिकाजन्य ठाउँमा हुनुहुन्छ, सँगसँगै प्रधानमन्त्रीका विश्वास पात्र पनि हुनुहुन्छ, सँगसँगै सरकारमा पनि महत्त्वपूर्ण भूमिकामा अर्थ मन्त्रालयमा पनि हुनुहुन्छ। भोलि जनतालाई जवाफ दिनुपर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, जानुपर्नेछ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न सोध्नुपर्ने हुन्छ। कार्यकारी अध्यक्षले केसम्म भन्नुभएको छ भने बुर्जुवा अराजकतावादी व्यक्तिवाद हावी भयो पार्टीमा, सरकारमा पनि त्यो किसिमको प्रवृत्ति देखियो, दलाल नोकरशाही पुँजीवादलाई प्रश्रय दिने काम प्रधानमन्त्रीबाट, नेकपाका प्रथम अध्यक्षबाट भयो, सामन्ती सोच हावी भयो भन्ने जस्ता जघन्य आरोपहरू लगाइरहनु भएको छ उहाँको प्रतिवेदनले त्यो भन्छ। मैले बान्ध्छु कि तपाईँले प्रयोग गर्नुभएको पदावलीले अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको भनौँ न उहाँको चाहिँ प्रस्तुतिमा तपाईँले प्रयोग गर्नुभएको पदावलीसँग म्याच गर्ने कन्टेन्टहरू छन्। तपाईँले प्रतिवेदन पनि भन्न चाहनु भएन, तपाईँले प्रतिवेदनका रूपमा प्रस्तुत गर्नुभएको थियो। त्यो चाहिँ जुन चिज तपाईँलाई मैले भने नि, तपाईँले जुन पदावलीको प्रयोग गर्नुभयो त्यो पदावलीसँग सङ्गति राख्ने छन्। म के देखिरहेको छु भनेदेखि पछिल्लो दिनमा मैले जुन परिस्थिति अत्यन्त गम्भीर भनिरहेको छु नि, यहाँले पनि भन्नुभयो, गम्भीर यस मानेमा भनिरहेको छु कि पार्टीभित्रका अन्तर्विरोधहरू शत्रुतापूर्ण हुन् कि मित्रतापूर्ण हुन्। अन्तर्विरोध हुन्छन् एउटा जीवन्त पार्टीमा, तर त्यसलाई हामी शत्रुतापूर्ण ढङ्गले सञ्चालन गर्छौँ कि मित्रतापूर्ण ढङ्गले सञ्चालन गर्छौँ। यसपटक चाहिँ अभिव्यक्तिहरू, पदावलीहरू शत्रुतापूर्ण तहमा प्रकट भएका छन्। यो धेरै चिन्ताको र दुःखको विषय हो। जहाँसम्म अभिव्यक्तिको प्रश्न छ, आफ्ना अभिव्यक्तिको जिम्मा हरेकले आफै लिनुपर्छ। आफ्ना अभिव्यक्तिको सच्चाइ पुष्टि गर्ने परीक्षणमा हैन, प्रयोगशालामा परीक्षण गरिन्छ भने जस्तै समाजको मूल्याङ्कनको नजरमा, पार्टीको मूल्याङ्कनको नजरमा, पार्टी कार्यकर्ताहरूको मूल्याङ्कनको नजरमा आफ्ना अभिव्यक्तिहरूको सच्चाइ पुष्टि गर्ने जिम्मेवारी भने सम्बन्धित व्यक्तिसँगै हुन्छ। पुष्टि गर्न सक्दा के हुन्छ, पुष्टि गर्न नसक्दा के हुन्छ, त्यो एउटा संस्थागत प्रबन्ध अन्तर्गत त्यसको परीक्षण हुन्छ। त्यस कारणले मलाई के लाग्दैन भनेदेखि जे जस्ता पदावलीहरू प्रयोग भएका छन्, यहाँले अघि केही स्मरण गर्नु, म त्यसतर्फ जान पनि चाहन्न। त्यस खालका पदावलीहरू मैले स्मरण गर्न पनि चाहन्न। जे जस्ता पदावलीहरू यहाँले प्रयोग गर्नुभयो ती चिजहरू पुष्टि हुन सक्छन्
परीक्षणको चाहिँ प्रयोगशालामा स्थापित हुन सक्छन् भन्ने मलाई लाग्दैन। कदाचित म यहाँलाई भनौँ कदाचित ती परीक्षणको प्रयोगशालामा परीक्षित हुन सकेनन्, सही साबित हुन सकेनन् भनेदेखि त्यसले के सन्देश देला? मलाई लाग्दैन पुष्टि हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यो पुष्टि के प्रधानमन्त्रीले वा अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिँदैमा पुष्टि नहुन सक्ने आधार होइन? जवाफ लिने जवाफ दिने त्यो अलग प्रश्न भयो नि। मैले भने नि मेरो विश्लेषणको विषय के हो भनेदेखि जे जस्ता पदावलीहरूको प्रयोग भएको छ पुष्टि हुन सक्नेमा आधार देख्दिनँ। मैले तपाईँले प्रयोग गर्नुभएको एउटा शब्द सापट्टि लिएर प्रश्न गर्न चाहे। तपाईँले शत्रुतापूर्ण सम्बन्ध भनेर उल्लेख गर्नुभयो। त्यसो भए के नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले शत्रुतापूर्ण सम्बन्धबाटै यो पार्टी र सरकार अगाडि बढाइराख्न सक्नुहुन्छ? शत्रुहरूलाई नै वरिपरि राखेर पार्टी र सरकार अघि बढाउन सक्नुहुन्छ? वा कार्यकारी अध्यक्षले आफूले शत्रुको रूपमा प्रस्तुत गरेका पात्रलाई प्रधानमन्त्री र पार्टीको अध्यक्ष मानेर अगाडि बढ्न सक्नुहुन्छ? त्यस कारणले मैले भनिरहेको छु कि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक एकता इतिहासमा सबभन्दा कठिन र जटिल मोडमा आइपुगेको छ। म यहाँसँग राखौँ कि प्रयुक्त पदावलीहरू मित्रतापूर्ण अन्तर्विरोधको दायराभित्र छैनन्। मैले त्यो कुरा भन्न खोजेको हुँ। तपाईँले कार्यकारी अध्यक्षले प्रयोग गर्नुभएको पदावलीहरू शब्दहरू प्रयोग गर्न चाहदिनँ भन्नुभयो। त्यसो भए के प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गरेका शब्दावलीहरू पदावलीहरू चाहिँ तपाईँले ठिक मान्नुहुन्छ? उहाँले जुन हिसाबले चलाइराख्नु भएको छ सरकार, जुन हिसाबले देश चलाइराख्नु भएको छ, यो राम राज्यको शैलीमा चलिराखेको छ? राम राज्य त कसले दाबी गरेछ र? राम राज्य छ कसले घरिघरि गर्नुहुन्छ? होइन, राम राज्य भन्नुभएको छैन। प्रश्न के हो भनेदेखि उपलब्ध परिस्थितिमा गर्न पर्ने र गर्न सकिने कामहरू के हुन्? व्यक्तिको, समाजको, राष्ट्रको, पार्टीको हरेकको मूल्याङ्कन त्यसका आधारमा गरिने हो। उपलब्ध परिस्थितिको सीमाभित्र के अधिकतम के गर्न सकिन्थ्यो त भनेर हेर्ने हो। त्यस हिसाबले हेर्नुहुन्छ भनेदेखि यो सरकार बनेदेखि आजसम्मका काम कारबारलाई तपाईँ त्यस नजरबाट मूल्याङ्कन गर्नुहुन्छ भनेदेखि आम रूपमा आधारभूत रूपमा सरकार ठिक दिशामा अगाडि बढेको त सत्य हो नि। कार्यकारी अध्यक्षले लगाउनु भएको आरोपहरूका बारेमा सायद तपाईँले जवाब दिन सक्नुहुन्छ जस्तो पनि लाग्छ, किनभने सरकारमा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, पार्टीमा पनि महासचिव हुनुहुन्छ। कम्युनिस्ट पार्टीको महासचिवले बोल्दाखेरि साँच्चै त्यो जवाफ आधिकारिक हुन्छ भन्ने मलाई लागेर म यो प्रश्न सोधिराखेको छु। कार्यकारी अध्यक्षले लगाउनु भएको आरोप के यो सरकार साँच्चै दलाल पुँजीवादीहरूको सँग घुँडा टेक्ने अवस्थामा नभएकै हो? मेडिकल सामग्रीहरूको आपूर्तिको केसमा यी भ्रष्टाचारका प्रश्नहरू जुन उठेका छन् ती प्रश्नहरू मिथ्या हुन्? ओम्नी लगायतका अरू केही ठेकेदारहरू छन् जोसँग सरकारले नियमित काम गरिराखेको छ र हरेकमा प्रश्न उठिराखेका छन्। प्रश्न उठ्न सक्छन्, तर सत्य के हो? सत्यले नै सबै प्रश्नको जवाफ दिन्छ। मैले यति मात्रै भन्न चाहन्छु, आरोपहरू तथ्यमा आधारित हुनुपर्दछ। आग्रहमा आधारित भएर आरोप लगाइयो भनेदेखि त्यो आरोपले आफैलाई पिरोल्छ। कार्यकारी अध्यक्षको प्रश्न नै के छ भने त्यो तथ्यमा गएर छानबिन गर्ने, अनुसन्धान गर्ने भन्दा पनि प्रधानमन्त्रीले आफैले आफ्नो वक्तव्यबाटै भ्रष्टाचारीहरूलाई चोख्याउने काम गर्नुभयो, जबकि त्यसमा छानबिन हुनु पर्थ्यो। त्यस्तो भएको छैन। प्रधानमन्त्रीजीले राज्यका कार्य सम्पादनका जुन प्रबन्ध छन्, संवैधानिक प्रबन्ध छन्, कार्यकारी भूमिकामा उहाँ हुनुहुन्छ, न्यायपालिका छ, व्यवस्थापिका छ, हरेकका आफ्ना संवैधानिक कर्तव्यहरू छन्, अधिकारहरू छन्। सबै संरचनाहरू संविधानले, कानुनले परिभाषित गरे अनुरूप अगाडि बढ्नु पर्दछ भन्ने त्यो मान्यता राख्नुभएको छ।
त्यो चिजमा उहाँले निरन्तर जोड दिएर आउनुभएको छ। र उहाँ के भन्नुभएको छ भनेदेखि उहाँले के कुरामा जोड दिनुभएको छ भने हरेकले आफ्नो कामका निम्ति त्यसको परिणामको निम्ति जिम्मेवारी लिनुपर्छ, जवाबदेही लिनुपर्छ। उहाँ आफ्ना कामका निम्ति जवाबदेही लिनुहुन्छ, अरू सबैलाई पनि त्यसै भनिरहनु भएको छ। र भ्रष्टाचारका प्रश्नमा शून्य सहनशीलता प्रधानमन्त्रीको सरकारको मान्यता हो। मेरो प्रश्न नै त्यही के हो भने यी निकायहरू व्यवस्थापिका छ, अख्तियार छ, न्यायपालिका छ, यी सबै के स्वतन्त्र नभएर हो प्रधानमन्त्रीले चोख्याउनु पर्ने ओम्नीले भ्रष्टाचार गरेको छैन, त्यहाँ अनियमितता भएको छैन भनेर प्रधानमन्त्रीले भन्नुपर्ने, टेप प्रकरण पूर्व मन्त्रीको टेप प्रकरण सार्वजनिक हुँदाखेरि होइन भएको छैन, उहाँ राम्रो मान्छे हो, पार्टीका लागि महत्त्वपूर्ण मान्छे, सरकारमा राम्रो काम गर्नुभएको हो भनेर प्रधानमन्त्रीले आफ्नो वक्तव्य मार्फत नै चोख्याउने हो, वा ती स्वतन्त्र भनिएका निकायहरू मार्फत छानबिन गर्ने र यदि दोषी हो भने कारवाही गर्ने? तपाईँले चर्चा गर्नुभएका सबै प्रसङ्गहरू र अन्य यावत प्रसङ्गहरूमा प्रधानमन्त्रीले के कुरामा जोड दिनुभएको छ भनेदेखि राज्यका सम्बद्ध निकायले स्वतन्त्रतापूर्वक अध्ययन गरून्, अनुसन्धान गरून्, निष्कर्ष निकालुन्, त्यसमा सरकारको सहयोगी भूमिका रहन्छ। उहाँले निरन्तर यो कुरामा जोड दिनुभएको छ। तर अख्तियारबाट हुन सक्ने काम पनि प्रभावित गरेर रोक्ने काम भयो भनेर त कार्यकारी अध्यक्षले भन्नुभयो। त्यो भन्न त त्यही भएर त अघि मैले भनेको छु नि, भन्न त सकिएला, तर आफ्नो भनाइलाई पुष्टि गर्ने, आफ्नो भनाइप्रति जवाफदेही हुने जिम्मेवारी त हरेकसँग रहन्छ नि। नै प्रश्न कार्यकारी अध्यक्षले मात्रै उठाउनु भएको प्रश्न होइन, पार्टी पङ्क्तिबाट पनि उठेको छ, प्रतिपक्षी स्वरहरू पनि सुनिन्छन्, जनताको तहबाट सडकमा पनि ती आवाज उठेका छन्। संसदमा उठ्न सक्ने थियो, संसद अहिले तपाईँले बन्द गराउनु भएको छ। संसद बन्द गराउनु भएको छ भन्न सायद मिल्दैन कि जस्तो लाग्छ जहाँबाट प्रश्न उठ्न सक्थ्यो हठात बन्द भएको हो, त्यो त मान्नुहुन्छ? मलाई के छ लाग्दछ भनेदेखि जस्तो परिस्थितिमा हामी छौँ, कोभिडले सृजना गरेको प्रतिकूलता, जसरी यसको महामारी सङ्क्रमण जसरी फैलिएको छ, त्यस परिस्थितिमा सदन अर्थमन्त्रीज्यू, प्रधानमन्त्री खुल्लमखुल्ला आम सभा गर्नुहुन्छ त्यति हजारौँ मानिसहरूलाई राखेर, अनि महामारीको बहाना बनाएर संसद रोकेर राख्नुहुन्छ। के छ भनेदेखि प्रधानमन्त्रीले हजारौँ मान्छे राखेर आम सभा त गर्नुभएको देखाएको छैन मैले। अस्ति भर्खर संसद सभामा त्यत्रो भयो, त्यो चाहिँ हजारौँ मान्छे राखेर गर्नुभएको छैन। सरकारले आफैले तय गरेका प्रोटोकलहरूलाई फलो गरेर त्यो प्रोटोकल सीमाभित्र नागरिकका लागि तपाईँले प्रोटोकल राखेर भेला गर्न सक्नुहुन्छ भने जाने बुझेका पढे लेखेका नागरिकको नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने सांसदहरूलाई त्यो प्रोटोकलमा बाँधेर संसद चलाउन के कठिन भएर, जहाँ हामीले उठाइरहेका ती प्रश्नहरू, तपाईँकै कार्यकारी अध्यक्षले उठाएका प्रश्नहरू त्यहाँ जनताका प्रतिनिधिले उठाउन सक्थे, सार्वभौम संस्थाभित्र छलफल हुन सक्थ्यो, बहस हुन सक्थ्यो। यहाँले हामी यो संसद चाहिँ बस्दैन, यसको बैठक बस्दैन, यसको आयोजना हुँदैन, संसदको आह्वानै हुँदैन भन्ने होइन नि त। अब हामी फेरि स्वाभाविक रूपमा हाम्रा कति समयभित्र संसद बस्नुपर्छ भन्ने संवैधानिक व्यवस्था पनि छन्, तदनुकूल संसदको आह्वान त भइ नै हाल्छ नि। अलिकति खुल्न गाह्रो भइरहे जस्तो पनि मलाई लागेको छ। हुन त तपाईँहरू डिफेन्डिङ पोजिसनमा हुनुहुन्छ, रक्षात्मक अवस्थामा हुनुहुन्छ, खेल अहिले तपाईँहरूको कोर्टमा छ, त्यसकारण पनि सायद हुन त यो 10 दिनको बिचमा प्रधानमन्त्रीले अध्यक्ष केपी शर्मा ओलीले जवाफी प्रतिवेदनका लागि समय माग्नु भएको छ, तर यो बिचमा त्यो सँगसँगै उहाँको गतिविधि अलि फरक ढङ्गले अगाडि बढेको देखिन्छ। पार्टीभित्र त्यसले तरङ्ग पनि ल्याएको छ। अलि प्रतिपक्षसँग साँठगाँठको खेलोमेलोमा उहाँ लाग्नु भएको छ भन्ने आरोप, चर्चा, विश्लेषण जे भनौँ यसलाई। यहाँले चाहिँ अभिव्यक्त गर्नुभएका शब्दमध्ये पहिलो शब्द चाहिँ बढ्ता उपयुक्त छ, आरोप भन्नुभयो नि, त्यो हो। अब प्रधानमन्त्री र विपक्षी दलको नेताका बिचमा भेटघाट हुनु, सत्ता पक्ष र प्रतिपक्षका बिचमा संवाद छलफल हुनु, त्यो पनि यस्तो चुनौतीपूर्ण परिस्थितिमा स्वाभाविक हो नि। त्यो भेटघाटलाई, छलफललाई आशंकाका नजरले हेर्नुपर्ने म कुनै आवश्यकता देख्दिनँ। मलाई अचम्म लाग्छ, नेपालमा राजनैतिक दलहरूले आफ्नो पार्टीभित्र यत्रो विवाद भइरहेको बेलामा अर्को पार्टीको नेताहरूसँग 2-3 घन्टा 4-5 घन्टा खुलमखुला छलफल गर्ने, वार्ता गर्ने, आफ्नो पार्टीभित्र चाहिँ एकअर्काको मुख हेर्न नचाहने, अर्को पार्टीको प्रतिपक्षको, त्यसमाथि प्रतिपक्षको नेतासँग मित्रमिलाप गरेर बस्ने, यो फुर्सद चाहिँ हुने है। त्यसलाई त्यस रूपमा भन्दा पनि कुन रूपमा बुझ्नुपर्छ भने पार्टीभित्र पनि निरन्तर बसेकै छौँ, हामी छलफल गरेकै छौँ।
अरू राजनीतिक दलहरूका बिचमा पनि छलफल हुन्छ, बस्नुपर्छ। परिस्थितिले त्यो बस्नुपर्ने आवश्यकताको बोध हुन्छ, छलफल हुन्छ, अगाडि बढिन्छ। यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। यसका भित्र चाहिँ जुन चिज छँदै छैन त्यहाँ छामेर केही चिज भेटिन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सरकार जोगाउनलाई आग्रह गरेको, सहयोग मागेको भन्ने कुरा कतिको सत्य हो? प्रधानमन्त्रीसँग अहिले स्वयं नै उहाँसँग सुविधाजनक बहुमत छ। पार्लियामेन्टको सुविधाजनक बहुमतको समर्थन उहाँलाई प्राप्त छ। हालत त देखियो नि अहिले, देखिया छैन कि समर्थन छ, अहिले पनि छ। यस्तो अवस्थामा प्रतिपक्षको चाहिँ सहयोगको अपेक्षा सरकारका निमित्त, सरकार टिकाउनका स्वाभाविक रूपमा प्रतिपक्षसँग सहयोगको अपेक्षा गरिन्छ। यो विषम परिस्थितिमा कसरी चाहिँ जुझ्ने, सत्तापक्ष प्रतिपक्षको भूमिका भन्दा पनि राष्ट्रिय अभिभावना पुरा गर्ने सन्दर्भमा हामी कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल हुनसक्छ सत्तापक्ष र प्रतिपक्षका बिचमा। तर अहिले सरकार टिकाउनका निम्ति प्रधानमन्त्रीले चाहिँ त्यस हिसाबले प्रस्ताव गर्नुभयो, त्यस खालको विचार दृष्टिकोण राख्नुभयो भन्ने कुरा चाहिँ त्यो सत्य होइन। त्यो बैठकमा आएको एउटा वाक्य म तपाईँलाई सुनाउँछु, कसैले मलाई सुनाउनु भएको। प्रधानमन्त्रीले देउवालाई भन्नुभयो अरे कि तपाईँले रोजेको मन्त्रालय लिनुहोस्, सरकार सँगै चलाउँ, साथ दिनुहोस्। यहाँ बैठकमा सहभागी कसैबाट सुन्नुभएको थियो भनेदेखि त बैठकमा सहभागी कसैबाट मलाई यो विश्वास लाग्दैन। मलाई बैठकमा सहभागी कसैबाट यस खालको अभिव्यक्ति आयो होला भनेर मलाई विश्वास लाग्दैन। किनभनेदेखि प्रधानमन्त्रीले सरकारको स्थायित्वको प्रश्नमा प्रतिपक्षसँग सहयोगको अपेक्षा गर्नुभएको छैन। किनभनेदेखि उहाँ स्वयंलाई आफ्नो दलको, आफ्ना दलका सांसदहरूको सुविधाजनक समर्थन प्राप्त छ। हामी तपाईलाई विश्वास नलागे जस्तो मलाई पनि विश्वास नलागेरै सोधेको हुँ। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन ताका भन्नुभएको थियो कि यो देशमा अब नेपाली काङ्ग्रेसको सरकार यो अन्तिम हो, शेरबहादुर देउवा अन्तिम काङ्ग्रेस प्रधानमन्त्री हो, अब 50 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकार रहनेछ कम से कम भनेर उद्घोष गर्नुभएको थियो। तर 2.5 वर्षमा उहाँले घुँडा टेक्नु भयो भन्ने कुरा आउँदाखेरि छक्क पर्ने स्थिति भएन र? यो यहाँले सुरुमै तपाईको आफ्नो सूचनाको भनौँ विश्वसनीयताका बारेमा रे भन्नुभएको छ नि, यस्तो भयो रे भन्नुभएको छ नि। त्यसकारण त्यसले नै बताउँछ कि वास्तवमा अब मैले उहाँले सोझै भन्नुभएको टेप रेकर्डिङ सुनेको भए रे भन्थिन, अर्को दोस्रो स्रोतबाट सुनेको भएर म चाहिँ के ठान्दछु भनेदेखि यति बेला अविश्वास अभिवृद्धि गर्नका लागि विभिन्न प्रकारका सूचनाहरूको प्लटिङ त हुन्छ, गरिया छन्। सायद यहाँलाई त्यस्तै खालको प्लटिङ घुम्दै फिर्दै यहाँको कानमा आइपुग्यो कि जस्तो मलाई लाग्छ। बालुवाटारबाट पनि त्यस्ता सूचनाहरूको प्लटिङ भइराखेको छ र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको तर्फबाट पनि र अरू नेताहरूको तर्फबाट पनि यस्ता सूचनाको प्लटिङहरू हुने काम भइराखेको छ भन्ने मान्नु? त्यो यस्तो छ, मैले चाहिँ कहाँबाट भएको छ कहाँबाट भएको छैन म त्यतातिर जान चाहन्न। तर यस्ता बेलामा जति बेला अलिकति भनौँ न मिसअन्डरस्ट्यान्डिङ बढिरहेको हुन्छ, अलिकति यस खालका समाचारहरूको प्लटिङ त हुने गरेको छ। हाम्रो विगतले त्यही अनुभव सुनाउँछ। तपाईँले एउटा प्रसङ्गमा सचिवालयमै सम्भवतः राख्नु भएको कुरा म उकाउँछु। अब यो सचिवालयको औचित्य सकियो, सचिवालय विघटन गरे हुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। योभन्दा अगाडि भीम रावल लगायतका नेताहरू यो कुरा भन्नुहुन्थ्यो। किन अवस्था आयो यो सचिवालय साँच्चै औचित्य नभएको अवस्थामा पुगेको हो? मेरो अनुभूति के छ भने सचिवालयले आफ्नो औचित्य पुष्टि गर्न सकेन। सचिवालय जसलाई हामीले कोर अफ द लिडरसिप भन्ने गरेका छौँ पार्टीभित्र, यसले कोर अफ द लिडरसिपको भूमिका निर्वाह गर्न सकेन। समस्या पार्टीभित्र प्रकट भएका समस्याहरूको समाधानका निम्ति यसले अगुवाई गर्नुपर्ने थियो। समस्या समाधानका निम्ति यसले अगुवाई गर्न सकेन। बरु यो स्वयं समस्या सृजना गर्ने एउटा कारखाना जस्तो बन्न पुग्यो। त्यसले गर्दा मेरो चाहिँ म यो करिब करिब यो निष्कर्षमा पुगेको छु कि सचिवालयले अब आफ्नो औचित्य स्थापित गर्न सकेन। त्यसले गर्दा हामी सचिवालयका सदस्यहरू 9 जना छौँ। 1 नम्बरदेखि रोल नम्बर 9 सम्मका हामी सबैले
सामूहिक रूपमा राजीनामा दिएर स्थायी कमिटीका सदस्यहरूलाई केन्द्रीय कमिटीका सदस्यहरूलाई भन्नुपर्ने बेला आइसक्यो अब कि हामीले आन्दोलनलाई यहाँसम्म ल्याइपुर्यायौँ, जे गऱ्यौँ राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ ठिक गऱ्यौँ बेठिक गऱ्यौँ, आन्दोलनलाई यहाँसम्म ल्याइपुर्यायौँ। अब हामीबाट योभन्दा अगाडि जान सक्दैन, तपाईँहरूले सम्हाल्नु छ अब भन्नुपर्ने बेला नेपाल कम्युनिस्ट पार्टीमा सृजना भएको मलाई अनुभूति भएको छ। तपाईँले भन्नुभएको कुराबाट मैले दुई अर्थ लगाएँ। एक, सचिवालयमा रहेका सबै नेताहरू अब पार्टीको नेतृत्व गर्न पनि सक्षम छैनन्, अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने अर्थ लगाउने हो एक। दोस्रो, पार्टीमा सचिवालयभित्र रहेका नेताहरू लिडरहरूले प्रधानमन्त्रीको जय जयकार गरुन्जेल सचिवालय ठिक नभए बेठिक, यो दुईटामा कुन हो? हामी पार्टीभित्र जय जयकारको अपेक्षा गर्दैनौँ, हामी स्वस्थ मर्यादित आलोचनाको अपेक्षा गर्छौँ। जय जयकारले मान्छेलाई बिगार्छ, स्वस्थ आलोचनाले अगाडि बढ्नका निम्ति मद्दत पुर्याउँछ। हाम्रो बुझाइ हाम्रो विश्वास र विश्लेषण यो हो। त्यस कारणले जय जयकारको अपेक्षा न हिजो गरिएको थियो न भोलि गरिनेछ। जय जयकारको अपेक्षा गर्नका लागि कम्युनिस्ट पार्टी निर्माण पनि गरिँदैन। त्यस कारणले म पहिलो त यो राख्न चाहन्छु। दोस्रो, अहिले मैले चाहिँ अलिकति स्ट्रेस दिन खोजेको कुरा के हो भनेदेखि सचिवालयले जुन ढङ्गले अहिलेका चुनौतीहरूको सामना गर्नुपर्ने हो त्यसका निम्ति जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका सचिवालयबाट हुन सकेन। यो त नाङ्गो सत्यका रूपमा सार्वजनिक भएको छ नि। त्यसको अर्थ नेकपाका 1 नम्बरदेखि 9 नम्बरसम्मका सचिवालय सदस्यहरू असक्षम असफल, हामी 1 देखि 9 नम्बरसम्मका सबैले बिदा लिनुपर्ने बेला आयो। अब त्यो भनेको असफल असक्षम नै हो। अनि अब तपाईँ जे भन्नुहोस्, हामीले चाहिँ यत्रो ठुलो आन्दोलन, त्यसो भए तपाईँ आफ्नो व्यक्तिगत धारणा पनि बताइदिनुहोस्, पार्टीको नेताको हैसियतले पनि कहिले लिने त बिदा? अनि कहिले लिने भन्ने त त्यो छलफलकै विषय भयो होइन। कहिले लिने त्यो विषय प्रवेश पाउनु पर्यो, दुईटा चिज हुन्छ। मैले सोध्नुको कारण त अब यो पार्टीमा अनेक दाउपेच हुन्छ, रणनीतिहरू हुन्छ, यो पनि एउटा त्यसै मध्येको एउटा कार्ड तुरुप नहुने होइन भन्नेहरूले त्यसो पनि भन्छन्, तर मैले चाहिँ मेरो विवेक बोलेको हो। यसमा कुनै तुरुप कुनै कार्डसँग यसको कुनै सम्बन्ध छैन। तर राजनैतिक वृत्तमा नि तपाईँलाई कुन रूपमा पनि विश्लेषण गरिन्छ भने एकदमै चलाक एकदमै चतुर नेताको रूपमा पनि, कतिपयले खेलाडीको रूपमा पनि व्याख्या गर्छन्। एकदम कम बोल्ने, जति बेला बोल्नुपर्ने छ जति बेला कार्ड फाल्नुपर्ने छ पार्टीमा तपाईँ मार्फत वा तपाईँले खेल्ने, त्यो प्रधानमन्त्री वा नेतृत्वकर्ता केपी ओली पार्टीका नेतृत्वकर्ता केपी ओलीलाई जोगाउने शर्तमा फालिहाल्नुहुन्छ। यो चाहिँ यहाँको अभिव्यक्ति र यथार्थका बिचमा एउटा ग्याप देख्छु मैले। पहिलो कुरो त म एउटा साधारण कार्यकर्ता हुँ, म माटोबाट भुइँबाट उम्रिएको एउटा साधारण कार्यकर्ता हुँ, एउटा साधारण कार्यकर्ता, कम्युनिस्ट पार्टीको एउटा साधारण सदस्य हुँ म। मैले आफूलाई त्योभन्दा माथि कहिले पनि देखेको बुझेको छैन, ठानेको छैन। दोस्रो कुरो, म यो कार्ड हुन्छ र कार्ड प्रयोग गरिन्छ भन्ने त्यसको सामान्य ज्ञान पनि मसँग छैन। तेस्रो कुरो, मलाई कसैले कार्डका रूपमा प्रयोग गर्न सक्ने त कुनै सम्भावना नै छैन। त्यस कारणले कहिलेकाहीँ अभिव्यक्तिहरूमा आफ्ना अनुकूलका भनाइहरू नआउँदाखेरि प्रतिक्रियाका निम्ति अनेक टिप्पणीहरू हुन्छन्। सायद त्यस कोणबाट पनि मानिसहरू चर्चा गर्छन् कतिपयले। त्यतातर्फ मलाई केही समय दिनु छैन, ध्यान दिनुपर्ने छैन। थोरै फरक प्रसङ्गमा जाउँ। पार्टीभित्र विवाद चलिरहेको बेलामा चिनिया राजदूतको सक्रियता अघि पनि बढ्यो, अहिले पनि बढ्यो, यो किन हुन्छ? यो होइन, चिनिया राजदूतले के औपचारिक रूपमा सरकारका प्रतिनिधिहरूलाई भेट्न सक्दैनन्? सक्छन्, तर यस्तो विवाद भइरहेको बेलामा त्यस्तो महत्त्वपूर्ण के थियो जसमा भेटघाट गर्नुपर्ने? कस्तो बेलामा भेट्नुपर्ने कस्तो बेलामा भेट्नु नहुने भनेर कुनै त्यस्तो चाहिँ त्यसका निम्ति त्यसरी सोचिन्छ र? मलाई के लाग्छ भनेदेखि दुई देशका पारस्परिक हित र सरोकारका विषयहरू जब तपाईँ जतिको नेताले परराष्ट्र मामिलाका विषयमा यति हलुका टिप्पणी गर्नुहुन्छ होला। जति बेला मलाई यस्तो हलुका ढङ्गले गरिरहेको छैन, म आफ्नो अभिव्यक्तिप्रति जिम्मेवार छु। मलाई के लाग्छ भने जति बेला
दुई देशका पारस्परिक हित वा सरोकारका विषयहरू प्रकट हुन्छन् त्यति बेला त कुरा हुनसक्छ नि त। प्रश्न के हो भनेदेखि हरेक भेटघाट आफ्ना सीमाभित्र हुनुपर्दछ, आफ्नो मर्यादाभित्र हुनुपर्दछ। सरकार जोगिनु वा नजोगिनु, पार्टीको एकता जोगिनु नजोगिनुसँग चीनसँगको पारस्परिक सम्बन्धमा कुनै साइनो छैन, कुनै साइनो छैन। हामी कसैले जोगाएर जोगिने पनि होइन, कसैले हटाएर हट्ने पनि होइन। हामी हाम्रो बलमा जोगिने हो, हाम्रो बलमा अगाडि बढ्ने हो। दुई देशका बिचको सम्बन्ध त्यो कसरी अगाडि बढ्छ त्यसका केही परिभाषित प्रबन्धहरू छन्, तदनुकूल अगाडि बढ्छ। नेकपाको एकता वा यसको विभाजनसँग चिनिया राजदूतको कुनै भूमिका गाँसिएको छैन, गाँसिँदैन, गाँसिन मिल्दैन। त्यस कारणले चिनिया राजदूत र सरकारका प्रतिनिधिहरूका बिचमा भएका भेटघाटहरूलाई चाहिँ यो पार्टीको चाहिँ अन्तर्विरोधसँग जोडेर नेकपाको एकता, नेकपाको भविष्यसँग जोडेर जुन ढङ्गले चर्चा गरिएको छ त्यो चर्चामा कुनै सच्चाइ छैन। भारतीय गुप्तचर एजेन्सीका प्रमुखसँगको भेटका विषयमा पनि मर्यादाको प्रश्न उठ्यो। यो पटकको चिनिया राजदूतसँगको भेटमा पनि यो प्रसङ्ग उठेकै हो। मर्यादाका विषयमा त बारम्बार उठिराखेकै छ प्रश्न। यहाँ कुरा के छ भने आशंका जुन ढङ्गले गरिएको छ नि त्यो आशंकालाई पुष्टि गर्ने कुनै त आधार त प्रस्तुत भएको छैन। मलाई एउटा सजिलोसँग बताइदिनुहोस् न, सचिवालयको बैठक बस्नु अघिल्लो साँझ जुन राजदूतसँग भेट भयो त्यो भेट सचिवालयको बैठक पश्चात भइदिएको भए के हुन्थ्यो? अघिल्लो साँझ नै गर्नुपर्ने त्यस्तो महत्त्वपूर्ण त्यस्तो के आइलागेछ भन्ने प्रश्न। अनि अगाडि भइदिएर के बिग्रियो त? त्यस भएदेखि त्यसले के चाहिँ बिगार्यो? के सचिवालयको बैठक कसरी बस्ने, त्यहाँ के छलफल गर्ने, के निर्णय गर्ने भनेर कुरा भएर त्यो भेटले त फेरि प्रभाव राम्रै गर्यो पनि भन्ने सुन्नमा आउँछ। त्यो सबै यो के छ भनेदेखि हामीले चाहिँ कूटनीतिक निकायहरूका बारेमा, दुई देशका बिचको सम्बन्धका बारेमा म सबै महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ मार्फत, तपाईँको यो कार्यक्रम मार्फत, कि हामीले मर्यादापूर्ण ढङ्गले नै टिप्पणी गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु यदि राजदूतबाट कुनै त्यस्तो अनहोनी भएको छ भनेदेखि, अनुचित अभिव्यक्ति भएको छ, अनुचित क्रियाकलाप भएको छ, वा राजदूतसँग त्यस खालको अनुचित हाम्रा संवैधानिक कूटनीतिक प्रबन्धभन्दा बाहिरका अपेक्षाहरू गरिएको छ, त्यस खालका क्रियाकलापहरू भएका छन् भनेदेखि सतथ्य आउनु पर्यो। होइन भने अनुमानका आधारमा यस खालको भनौँ न आशंका सम्प्रेषण गरेर दुई देशका बिचको सम्बन्धलाई प्रभावित गर्ने खालको काम गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ। यस्तै प्रसङ्ग अर्को पनि छ, यसमा अलिकति सफा, अलिकति स्पष्ट जवाफको अपेक्षा गर्दछु। नेपालको संविधानले राष्ट्रपतिलाई कुनै दलको सदस्यका रूपमा मान्दैन, तर अहिले नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता फरक खालको देखिन्छ। नेकपाको कुन तहमा हुनुहुन्छ विद्यादेवी भण्डारी? म एउटा स्पष्ट गरौँ यहाँलाई, यहाँ मार्फत, कि विद्यादेवी भण्डारी नेपालको पहिलो राष्ट्रपति होइन, दोस्रो राष्ट्रपति हो व्यक्तिका रूपमा। उहाँ हिजो कुन दलमा हुनुहुन्थ्यो त्यो जग जाहेर छ। उहाँ संविधानको शपथ खाएर राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ र संविधान बमोजिमको कर्तव्य निर्वाह गरेर राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ। त्यस कारणले उहाँलाई राजनीतिक दलसँग जोडेर, पृष्ठभूमिको सम्झनाद्वारा निर्देशित भएर राजनीतिक दलसँग जोड्ने र त्यस हिसाबले टिप्पणी गर्ने जुन प्रयासहरू भएको छ यो व्यर्थको प्रयास हो। मैले के देख्छु भनेदेखि राष्ट्रपतिले पनि संविधानका सीमाहरूभित्र रहेर सरकारका प्रधानमन्त्रीसँग, संवैधानिक अङ्गका प्रमुखहरूसँग, विभिन्न राजनीतिक दलका प्रतिनिधि नेताहरूसँग भेट्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। तर प्रश्न के हो भने भेट भयो कि भएन होइन, प्रश्न के हो भनेदेखि भेटमा के कुरा भयो त्यो बढ्ता महत्त्वपूर्ण हो। त्यस कारणले म एउटा पनि चाहिँ यो ढङ्गले टिप्पणी गर्ने जसले टिप्पणी गरिरहेका छन् राष्ट्रपतिको भूमिकाको सम्बन्धमा म सोध्न चाहन्छु, एउटा कुनै त्यस्तो प्रमाण आओस् न त जहाँ राष्ट्रपतिले संवैधानिक मर्यादा विपरीत गएर अमुक राजनीतिक दललाई अथवा अमुक राजनीतिक दलका अमुक नेतालाई सहयोग पुग्ने क्रियाकलाप गर्नुभयो भनेर पुष्टि गर्ने एउटा मात्रै त कहीँनिर त्यस्तो प्रमाण आओस्, प्रस्तुत होस्। के
नेकपाको कुनै एउटा अमुक नेतालाई सहयोग पुग्ने गरेर भएका भेटघाट र त्यसमा भएका अभिव्यक्तिका कुराहरूले संविधानको मर्यादाको उल्लङ्घन गर्दैन। फलानु नेतालाई प्रधानमन्त्रीका रूपमा सहयोग गरिराख्नु, पार्टीभित्र यो नेतालाई यसरी चलाइराख्नुपर्छ, यो विवादलाई यसरी हल गर्नुपर्छ भनेर उहाँका अभिव्यक्तिहरू आउनु, संवादहरू हुनुलाई संविधानको मर्यादाको उल्लङ्घन भन्न मिल्दैन। यो जे भयो भनिएको छ, जे गरियो भनिएको छ, त्यो भएको त्यो गरिएको कुनै तथ्यले पुष्टि गर्छ? उहाँले कुनै अमुक नेतालाई यसरी चल्नुपर्छ, चलाउनुपर्छ भनेर काहीँ भन्नुभएको कुरा प्रमाणित छ? छैन। कार्यकारी अध्यक्षले स्पष्टसँग सार्वजनिक रूपमै भन्नुभएको छ, राष्ट्रपतिको मध्यस्थतामा योभन्दा अगाडि विवाद प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ बीचमा सहमति भएको हो भनेर प्रष्ट रूपमा भन्नुभएको होइन र? यो त उहाँलाई नै सोध्नु। त्यो दल फुट्ने अध्यादेशको कुरा होस् वा पार्टीभित्र कसको भूमिका के हुने भन्ने विषयमा भएको सहमति होस्, यसमा राष्ट्रपतिको मध्यस्थता थिएन भन्न मिल्छ? त्यो चाहिँ तपाईँले सायद उहाँलाई नै सोध्न उचित हुन्छ होला र उहाँले नै, यदि त्यसो हो भने उहाँले नै पुष्टि गर्न सक्नु होला। म के देख्छु भने अहिलेसम्म राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नु भएपछि आजका मितिसम्म कुनै दल विशेषलाई, नेता विशेषलाई सहयोग पुग्ने गरी राजनीतिमा सहभागी, राजनीतिक मुद्दाहरूमा, राजनीतिक इस्यु एजेन्डाहरूमा सहभागी हुनुभएको छ भन्ने कुरा कुनै पनि तथ्य प्रमाणले पुष्टि गर्दैन। त्यसो भए नि पार्टी पङ्क्तिका त्यत्रा शीर्ष नेताहरूले, तल कार्यकर्तासम्मले, नागरिक समाजले, मिडियाले सर्वत्रबाट राष्ट्रपतिको भूमिकामाथि प्रश्न जुन उठिराखेको छ, यो उनीहरूको प्रश्न उठाउने रहर मात्रै हो? खालि रहरका लागि मात्रै उनीहरूले प्रश्न उठाइरहेका छन्? मैले अघि पनि भने प्रश्न उठाउन पाइन्छ, राष्ट्रपतिको बारेमा प्रश्न उठाउन पाइन्छ, प्रधानमन्त्रीको बारेमा प्रश्न उठाउन पाइन्छ, सरकारका बारेमा, नेताहरूको बारेमा प्रश्न उठाउन पाइन्छ। यो त लोकतान्त्रिक प्रणालीमा हामी छौँ, हामीले लडेर ल्याएको लोकतन्त्र हो। लोकतन्त्रको सुन्दरता नै यही हो। तपाईँको कुरा सुन्दाखेरि कस्तो लाग्यो भने प्रश्न के हो भनेदेखि अर्थमन्त्रीज्यू अलिकति राखौँ न यहाँनिर। प्रश्न के हो भनेदेखि प्रश्न उठाउनेहरूसँग सायद यो अभिभार, यो जिम्मेवारी रहन्छ होला कि आफूले उठाएका प्रश्नहरू, आफूले लगाएका आरोपहरू पुष्टि गर्ने जिम्मेवारी त रहन्छ नि। आरोप लगाइदिउँ सकियो। तपाईँको यो जवाब सुन्दाखेरि पनि कस्तो लाग्यो भने तिमीहरू प्रश्न गरिराख, हामीले गर्नुपर्ने काम हामी गरिराख्छौँ, त्यो प्रश्न यताबाट आउँछ उताबाट जान्छ। बिल्कुल होइन। हामी चाहिँ यो संविधानप्रति प्रतिबद्ध छौँ। यो संविधान कुनै राजा महाराजाले दिएको संविधान होइन। हामीले नेपाली जनताले लडेर जनताका प्रतिनिधिहरूको माध्यमबाट निर्माण भएको लोकतान्त्रिक संविधान हो। यो संविधान निर्माण गर्नमा थोरै भए पनि हाम्रो पनि योगदान छ नि। त्यसले गर्दा यो संविधानप्रति, संविधानका मर्मप्रति हामी प्रतिबद्ध छौँ। संविधानका प्रबन्धहरूलाई अक्षरशः पालना गर्नुपर्दछ भन्ने हाम्रो ठम्याइ हो। राष्ट्रपति संस्थाप्रति सम्मान राख्दै के आज राष्ट्रपतिको भूमिका, उहाँको गतिविधि तपाईँको पार्टीको लागि, तपाईँका लागि अनुकूल हुँदा तपाईँहरूले ठिक भनिराख्दाखेरि भोलि राष्ट्रपति परिवर्तन हुनुहोला, अर्को व्यक्ति राष्ट्रपति पदमा आसीन हुनुहोला, यस्तै खालको गतिविधि अर्को कुनै अमुक पार्टीसँग उहाँको गतिविधि भयो, यस्तै खालको हस्तक्षेप वा परामर्श जेका अर्थमा लिए पनि तपाईँहरूले यसै गरी ठिक मानिराख्नुहुन्छ? राष्ट्रपतिले संविधानका व्यवस्थाभित्र रहेर, संविधानको प्रबन्धभित्र रहेर आफ्ना काम कारबाही गर्नुहुन्छ। संविधानले राष्ट्रपतिलाई जुन जिम्मेवारी प्रदान गरेको छ, जुन भूमिका निश्चित गरेको छ, त्यो भूमिकामा राष्ट्रपति रहनुहुन्छ, रहनुभएको छ। त्यस कारणले म के भन्छु भनेदेखि राष्ट्रपतिलाई यो ढङ्गले विवादमा तान्ने जुन कोसिस पछिल्ला दिनहरूमा भइरहेको छ, यो चाहिँ रिस अन्यत्र कतै छ। यति कुरा गरिसकेपछि अब साँच्चै तपाईँहरूले दिने जवाफ त थाहा छ, छलफल बहसबाट पार्टी अगाडि बढ्छ र त्यसैबाट समाधान निस्किन्छ। तर आजको स्थितिमा नेकपालाई फुटबाट जोगाउने अस्त्र के हो? फुटबाट जोगाउने अस्त्र के हो भनेदेखि हामीले पार्टीको स्थायी कमिटीको बैठकबाट एउटा कार्यदल गठन गऱ्यौँ। कार्यदलले एउटा यथेष्ट समय लिएर छलफल गर्यो, सहमति सर्वसम्मतिका साथ प्रतिवेदन प्रस्तुत गर्यो। कार्यदलको प्रतिवेदन स्थायी कमिटीको बैठक समक्ष प्रस्तुत भयो।
स्थायी कमिटीले कार्यदलको सिफारिस बमोजिमको निर्णय सर्वसम्मतिका साथ गर्यो र त्यो कार्यदलको प्रतिवेदन र स्थायी कमिटीको निर्णयले के बताउँछ भनेदेखि हामी भदौ 26 गतेलाई कट अफ डेट बनाउँछौँ। त्योभन्दा पुराना प्रसङ्गहरूमा हामी जाँदैनौँ। अब त्योभन्दा पुराना समस्याहरूलाई हामी समाधान गरेका छौँ। अब केही नयाँ समस्या सृजना भयो भने हामी पार्टीमा छलफल गर्छौँ, नयाँ ढङ्गले छलफल गर्छौँ र समाधान खोज्दै अगाडि बढ्छौँ। पुराना विवादमा अल्झिएर हाम्रो चाहिँ यात्रालाई गतिरोध गर्न हामी चाहन्नौँ भन्ने निष्कर्ष निकाल्यो र पार्टी कसरी चल्छ, सरकारी कसरी चल्छ, राष्ट्रका प्रति यो नेकपाको अभियान कसरी पुरा गर्दै हामी अगाडि बढ्छौँ, यी यावत प्रश्नहरूमा त्यसले चाहिँ एउटा सङ्गतिपूर्ण निष्कर्ष निकालेको छ। म अहिले पनि देख्छु त्यो स्थायी कमिटीको पछिल्लो निर्णय भदौ 26 गते सम्पन्न भएको भदौ 26 गतेको स्थायी कमिटीको निर्णयपछि के त्यस्तो चाहिँ अनहोनी भयो, के त्यस्तो भूकम्प आयो कि अब हामी चाहिँ के भनेदेखि यो तहको अन्तर्विरोधमा चाहिँ अन्तर्विरोधग्रस्त हुनुपर्ने के त्यस्तो परिस्थिति आयो, केही समस्याहरू रहेका छन् भने त्यसमा केन्द्रित भएर छलफल गर्न सकिन्छ, समस्याहरूमा प्रवेश गरेर समाधान खोज्न सकिन्छ भन्दाखेरि म अहिले पनि के देख्छु भने भदौ 26 गते स्थायी कमिटीको भदौ 26 गतेको निर्णय पार्टीका आन्तरिक जीवनमा उत्पन्न भएका समस्याहरूको समाधानका निम्ति सबभन्दा उपयुक्त विकल्प हो भन्ने म ठान्छु। अन्तिममा तपाईँमाथि लागेको एउटा आरोपका बारेमा प्रश्न बताइदिनु होला। तपाईँले अर्थ मन्त्रालयको जिम्मेवारी भूमिका लिइरहँदाखेरि वा तपाईँ अर्थमन्त्रीको रूपमा नियुक्त भइरहँदाखेरि लुम्बिनी प्रदेशको राजधानी सार्ने कुरामा तपाईँले सहमति जनाए बापत अर्थ मन्त्रालयसँग लुम्बिनीको राजधानी साट्नुभयो भन्ने आरोप लाग्यो। अनि यो के अर्थमन्त्री कसले नियुक्त गर्छ र? लुम्बिनी प्रदेशले नियुक्त गर्ने हो? लुम्बिनी प्रदेशको राजधानी तय गर्ने विषयमा प्रधानमन्त्रीले सहमति जनाउनु भयो। त्यो सहमति जनाइरहँदाखेरि तपाईँले भन्नुभयो अरे अर्थ मन्त्रालय दिने भए ठिकै छ भन्नुभयो अरे। यो चाहिँ विष्णु पौडेलका विरुद्धमा जुन प्रकारको चाहिँ प्रायोजित प्रचार भएको थियो त्यो सत्य होइन भन्ने कुरासँग यहाँ आफै पनि कन्भिन्स हुनुहुन्छ। म कन्भिन्स छैन। म के देख्दछु भनेदेखि यो आरोप चाहिँ त्यो चाहिँ चियाको कपमा तुफान जस्तो कुरा मात्रै हो। यो चाहिँ त्यहाँका जनताले, रूपन्देहीका जनताले, लुम्बिनी प्रदेशका जनताले के भनेका छन् भन्दाखेरि यस्ता यो आरोपलाई पत्याएका छन् त भन्दा पत्याएका छैनन्, पत्याउने प्रश्न पनि होइन। होइन, म त बुटवल पुगेर आएको छु, त्यहाँका जनताले त्यो आरोप लगाएका पनि छन्, त्यसैले म तपाईँलाई प्रश्न सोधिराखेको छु। एकाध मानिसहरूलाई त्यस खालको भनौँ न त्यो चाहिँ अलग कुरा हो, नभएदेखि आम रूपमा त्यहाँ कसैलाई पनि यो कुरामा पत्याएर छैन। हस्, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि। धन्यवाद यहाँलाई पनि।